नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई आजको यो मेरो नयाँ रेसिपीमा। र आज मैले यो करकलाको गाना पिडालुको गानाको तरकारी बनाएर तपाईहरुलाई देखाउनै छु। र मैले आज झोल पनि हाल्ने छु यसमा, पिडालुको दाल पनि बनिन्छ यसलाई। र मैले सबैभन्दा पहिला दुईवटा यो अलि ठुलो खालको गाना, एउटा अलि ठुला र एउटा अलि सानो लिएकी छु गाना। र यसलाई मैले पहिला सबै बोक्राहरू फाल्छु। अनि यसमा चाहिने भनेर मैले यो लसुन अनि प्याज पनि राखेकी छु, यसको पनि मैले बोक्रा फाल्छु। अहिले चाहिँ मैले बोक्रा फालिसकेकी छु पिडालुको साथीहरु। अब म यसलाई राम्रोसँग धोएर अनि काट्ने छु। धोएर नै काट्ने गर्नु होला, किनभने पछि धुँदा चाहिँ अलि राम्रो हुँदैन, पहिला नै धोएर काट्नु होला। यता मैले कराही बसालेर तोरीको तेल पनि राखिसकेकी छु। अनि यसमा राख्नको लागि मैले लसुन अनि प्याज पनि मसिनो गरी काटिसकेकी नै छु। अब यो राम्रोसँग तोरीको तेल हो, सो राम्रोसँग खराउनु पर्छ। यता तेल खरिँदैछ र मैले यता यो पिँडालुलाई धोएर काट्दैछु। साथीहरु, थोरै तेल लगाउनु होला पिँडालु काट्ने बेलामा हातमा, नभए एकदमै चिलाउने गर्छ। अनि यो काट्ने बेलामा चाहिँ यो पुरै नताच्नु होला, अलिकति काटेर अनि यसरी निकाल्यो भने चाहिँ राम्रोसँग पाक्छ भनेर मलाई आमाले सिकाउनु भएको थियो साथीहरु। र मैले पनि यसरी नै पकाउने गर्छु, छिट्टै पाक्छ यसरी यसो गरे भने, तर ताच्यो भने चाहिँ अलि गाह्रो हुन्छ अरे। यता तेल पनि तातिसकेको छ र तेल तातिसकेपछि मैले यसमा जिरा, मेथी अनि अलिकति ज्वानोलाई फुराएँ। अब जिरा मेथी र ज्वानो फुरिसकेको छ, अब म यसमा राख्न जाँदैछु अघि मैले काटेर राखेको लसुन। अनि लसुन राखिसकेपछि म थोरै टाइमको लागि लसुनलाई फुराएँ। अनि त्यसपछि मैले प्याज पनि राखिहालेँ सँगसँगै। अब मैले यो प्याज अनि लसुनलाई रातो हुने गरी भुट्छु। यता मैले यो पिँडालु पनि काटेर रेडी गरिसकेकी छु साथीहरु। अनि प्याज लसुन पनि भुटिएर रातो भइसकेको छ। अब मैले यसमा अलिकति बेसार अनि अलिकति खुर्सानीको रातो खुर्सानीको धुलो राख्न जाँदैछु। बेसार अनि रातो खुर्सानीको धुलो राखिसकेपछि हल्का यसलाई मिक्स गरेर भुट्नुपर्छ, थोरै केही सेकेन्डको लागि मात्रै। अनि त्यसमा मैले यसमा पानी राखेँ, किनभने पहिला पिँडालु राख्यो भने अलि कोक्याउने गर्छ, त्यही भएर पहिला मैले पानी राखेँ यसमा। र यो पानी उम्लिसकेको छ, अब म यसमा अघि काटेको पिँडालु राख्न जाँदैछु। पिँडालुलाई चाहिँ साथीहरू धेरै चलाउनु हुँदैन अरे, होइन, बुढापाकाले भन्नुभएको, धेरै चलायो भने चाहिँ अलि पाक्दैन अरे अनि कोक्याउँछ अरे पनि। अनि मैले नुन पनि स्वाद अनुसार राखि नै सकेकी छु, यसलाई हल्का मात्रै चलाउँछु, धेरै चाहिँ चलाउँदिनँ। अब म यसलाई ढाकेर राखिदिन्छु केही टाइमको लागि र बेला बेलामा म हेर्ने गर्छु। अहिले मैले ढाकिदिइसकेकी छु साथीहरू, र केही टाइमपछि मैले बेला बेलामा हेर्दै पाक्यो कि नै भनेर चेक गर्दै ढाक्दै गरेकी छु। यसमा यति समय लाग्छ भनेर चाहिँ मैले हेरेको छैन, नपाक्ने बेलासम्म चाहिँ पकाउनु होला। अनि साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो रेसिपीहरू, मेरो भिडियो भ्लगहरू राम्रो लाग्छ भने मेरो भिडियोहरूलाई लाइक अनि सेयर गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ यो पिँडालु पाकेर एकदम पाकिसकेको छ, मैले यसलाई एक फेरि चलाउँदैछु राम्रोसँग। अब चाहिँ पाकिसकेपछि चाहिँ जति चलाए पनि फरक पर्दैन। अनि मैले यसको पिँडालुको चाहिँ दाल बनाउने हो, सो दाल बनाउने भएको भएर राम्रोसँग म्यास गऱ्यो भने चाहिँ दाल बाक्लो हुन्छ, त्यसैले मैले राम्ररी यो डाडुको पछाडिको भागले म्यास गरेँ यसरी। र अहिले म्यास भइसकेको छ साथीहरू। अब मैले यसमा थोरै मैले घरमै पिसेको मसाला राख्न जाँदैछु। मैले यसमा जिरा, धनियाँ अनि टिमुर अनि मरिच पिसेर राखेकी थिएँ, त्यही धुलो मैले यसमा एड गरेँ। र यसलाई एकछिन मैले अझै भुट्छु साथीहरू। यो मसाला भुट्नको लागि एक दुई मिनटको लागि मैले ढाकेर राखेँ साथीहरू। अब चाहिँ मसाला पनि भुटिसकेको छ है,
धेरै टाइम चाहिँ लाग्दैन मसाला भुट्नको लागि अहिले चाहिँ मज्जाले पिसिसकेको छ यो पिडालु देख्न सक्नुहुन्छ तपाईहरुले अब चाहिँ मैले थोरै यस्तै सुक्खा खान मन लाग्यो मलाई यो देखेर त्यही भएर मैले अलिकति मात्रै निकाले यस्तै तपाईहरुले यदि रस नबनाउने भए देखि यस्तै पनि खान सक्नुहुन्छ अब मैले यसमा चाहिने जति पानी तताएर एड गरेको थिएँ साथीहरु त्यो क्लिप चाहिँ रेकर्ड भएको रहेनछ त्यही भएर सरी तपाईहरुलाई देखाउन सकिन पानी चाहिँ तताएर राख्नु होला यसमा र एकैछिन पकायो भने चाहिँ पाकेर रेडी भयो थ्यांक यू फर वाचिंग बाय बाय साथीहरु।